श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। नमो नामवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। कांति स्थितामृषति निंदित शारदिन्दु एत्रैर्कतो विलसिता मतिसाङ्गशोभम् वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरम् गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। भगवान का मांगल्यमय स्वरूप को र मांगल्यमय परमात्मा का अमृतहरूको आस्वादन गर्दै हामी आफ्ना स्वजनहरूको परम गति भएको दिव्यमय समयलाई विचार गरेर श्रद्धापूर्वक स्मरण गर्नुपर्दछ। श्रद्धापूर्वक जल तर्पणादिहरू दान गरेर पुण्य आर्जन गर्न सकिन्छ। हाम्रा अनेक प्रकारका विघ्नहरू परिरहेका हुन्छन्। पितृदेवहरूको आशीर्वचन परेमा देवता भन्दा पनि ठुला पितृदेवहरू हुनुहुन्छ। त्यसैले पितृदेवताभ्यो नमः मातृदेवताभ्यो नमः भनेर हामी पूजा गर्दछौँ। सनक सनन्दन सनातनाय नमः भन् दिव्य पितृहरूको स्मरण हुन्छ। धर्मका विचार गर्ने धर्मराज युधिष्ठिरले दिव्यमय आफ्ना जनहरूको कल्याणका लागि दान गर्नुभएको छ। पुण्यमय कर्म गर्नुभएको छ। श्राद्ध आदि पुण्य कर्म गर्नुभएको छ। र आज पनि भेरावलका नजिकै सौराष्ट्रमा पञ्चपाण्डवहरूले त्यहाँ गएर आफ्ना पितृहरूको आफ्ना स्वजनहरूको अनायास मृत्यु भएको छ। अकल्याण गर्ने परमात्माको दिव्यमय स्वरूपलाई जान्दा जान्दै पनि अहंकारका कारणले कौरवहरू असाध्यै दुःख असाध्यै प्रकारका परमात्माको विषयलाई अहंकारका कारणले नमान्ने यस्ता जनहरू जिउँदै मृत्युका तुल्य हुने गर्दछन्। र जति पनि आफ्ना स्वजनहरू परमगति भएका थिए ती सबैलाई पञ्चपाण्डवहरूले गएर दानको पुण्य गर्नुभएको छ। दिव्यमय पितृहरूलाई अर्चन गर्नुभएको छ। र त्यसै ठाउँमा
माङ्गल्यमय द्वारिका नाथ परमात्मा सवारी भइबसेको छ र परमात्माले सम्पूर्ण ब्राह्मण देवहरूलाई जसले वेद वेदज्ञ असाध्यै श्रद्धा भएको होस्, परमात्माको गतिलाई निश्चय रूपले जान्ने वेद वेदज्ञ ब्राह्मणहरूलाई पूजा अर्चन गरिबसेको छ। किनभने यदुकुलमा पनि ब्राह्मणहरूको श्राप परेको छ। परीक्षा नलिनु भनेर बताइएको छ। वेदज्ञ शास्त्रज्ञ परमात्माको गतिलाई जान्ने र ध्यानमा मग्न भएका सन्त महामुनीश्वरहरूको ब्राह्मणहरूको परीक्षा नलिनु। श्रद्धा छ, श्रद्धा अर्पण गरिदिनु, श्रद्धा छैन राधे राधे गरेर आफ्नो बाटो लाग्नु। त्यसो हुनाले आज ब्राह्मणको श्रापद्वारा यदुकुलको समाप्त भएको छ। यदुकुलमा ठुलो श्राप परेको छ। त्यो श्रापद्वारा भगवान कृष्णलाई निराश हुनुभएको छ। भगवान कृष्णलाई निराशपना प्राप्त भएको छ। सम्पूर्ण द्वारिका गोमती बढेर आएर स्वर्णमयी द्वारिकालाई डुबाइदियो। जति पनि यदुकुल भूषण भगवान कृष्ण सहित सबैमा त्यो श्राप लागेको छ। भगवानले अनुमोदन गरिदिनु भयो। भगवान ब्राह्मणहरूले श्राप दिए। अब हामीलाई यो श्रापले तिमीहरूको कुल यदुकुल नष्ट होस् भनेर श्राप दिएको छ। यो श्रापको मोचन कसरी गर्न सकिन्छ? भगवानले आज्ञा भयो सबैले गरेका श्रापहरूको प्रायश्चित हुन्छ। तर ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः कृतः उरु तदस्य जद्वैश्य। वेदज्ञ शास्त्रज्ञ परमात्माको गतिलाई जान्ने जनले, ब्रह्मको गतिलाई जान्ने जनले परमात्माको विषयमा कसैले उल्लङ्घन गर्यो र उसँग क्रोध पैदा भयो भने, श्राप दियो भने त्यो अनुमोदन गर्न जरुरत छ। त्यो श्रापद्वारा यदुकुल नै समाप्त हुनेछ। अब त्यसैले हामी सबैले बाँच्नका लागि यो श्राप भएको जमिनलाई छोडिदिउँ। तर्पण दानहरू सारा पुण्य कर्म गर्नका लागि कुरुक्षेत्रमा गएर पुण्य कामहरू गरौँ। खग्रास सूर्यग्रहण लाग्नेछन्। त्यो सूर्यग्रहणको समयमा दान गर्नु धेरै पुण्य हुन्छ। ब्राह्मणहरूलाई दान दिउँ, तितिक्षुहरूलाई दान दिउँ, अघोरीहरूलाई दान दिउँ अनि पुण्य कमाऊ। यो अप्ठ्यारोबाट बच्नका लागि यी कार्यहरू गर्नुपर्दछ। नवग्रहादि सबै ग्रहहरू उल्टा परे पनि यदि परमात्माको अनुग्रह भयो भने बल्ल ती सबै चिजहरू मोचन हुने गर्दछ। भगवानले आज्ञा भयो। तर सबै आनन्दले कालका कारणले कालले घोचघोच्याइरहेका यदुकुल वासीहरू कसैको कुरा सुन्नलाई तयारी थिएनन्। एकअर्कामा लडाईँ गर्छन्, युद्ध गर्छन्, मारामार गर्दछन्। भगवानले सम्झना गराउनु भयो, सबैलाई सम्झना गराउनु भयो। हेर, यहाँ पुण्य कर्महरू गरौँ। हामीलाई श्राप परेको छ। यदुकुल अब समाप्त हुनेवाला छ। वर्षणी वंशीय सबै समाप्त भएर यो द्वारिका सब डुब्नेछ। त्यसो हुनाले आज पनि भेट द्वारिका, गोमती द्वारिका, रुक्मिणी द्वारिका, मूल द्वारिका, यी चार द्वारिकाहरू आज पनि हामी दर्शन गर्छौँ। भेट द्वारिका भने धेरै कालपछि आज पनि अवशेष रूपमा विद्वज्जनहरूले धेरै समुद्रको सतह मुनि भेटिरहेका छन्। सत्य वस्तु त्यो भगवान परमात्माले
यो श्राद्ध आदि पुण्य कर्महरू हाम्रा पितृहरूको श्राप परेको हुन्छ, ब्राह्मणहरूको श्राप परेको छ। यिनीहरूलाई नचलाउनु। मन लाग्छ श्रद्धा अर्पण गर्नु, मन लाग्दैन राधे राधे भन्नु, आफ्नो बाटोतिर जानु। भगवानले आज्ञा भएको छ। त्यसो हुनाले त्यो परमात्मा त्यो द्वारिकापुरी छोडेर सौराष्ट्रमा सवारी भइबसेको छ। भगवान शङ्कर्षण दाउदयाल प्रभु बलराम सवारी भएको छ र बलरामलाई वैराग्यता आएको छ। उहाँले समय समाप्त भए जस्तो लाग्यो। समुद्रका तटमा गएर सूर्यले उपासना गर्दै आफ्नो शरीरलाई दिव्यमय परब्रह्म परमात्मामा समाहित गराइदिनु भयो र त्यो दिव्यमय पञ्चमहाभूतको शरीरलाई समुद्रमा प्रवाहित गरिदिनु। भगवान श्री कृष्णचन्द्र देव प्रभु सारा कर्महरू गरिबक्सदै आफ्नो शरीर, अब यदुकुलमा ठुलो श्राप परेको छ, दान पुण्यहरू गर्नुपर्छ। यहाँ श्राद्धादि पुण्य कर्महरू गर्नुपर्छ। पहिले स्वजनहरूको कल्याण गराउनु पर्दछ भनेर त्यो दिव्यमय जहाँ त्रिवेणी सङ्गम छ, यो त्रिवेणी सङ्गममा पुण्य तर्पण आदि पुण्य कर्महरू युधिष्ठिर महाराजजीका साथमा सबैलाई गराउनु भएको छ। र प्रभुले आज्ञा भयो, शरीर पाएपछि यो ठाउँमा आएर सौराष्ट्र भेरावलका नजिकै सोमनाथका परम नजिकमा यो त्रिवेणी सङ्गम पर्छ। यहाँ आएर अलिकति दर्शन गर्नु, जल तर्पणहरू अर्पण गर्नु सकिन्छ। पितृहरूको स्मरणमा पिण्डदानहरू गर्नु, किनभने त्यो पिण्डद्वारा पितृहरू तृप्ति हुने गर्छन्। जलद्वारा पितृहरू तृप्ति हुने गर्छन्। हामीले गरेका पुण्य कर्महरू श्राद्ध कर्महरूद्वारा पितृहरू प्रसन्न हुनुहुन्छ र त्यहाँ ब्राह्मणहरू, तितिक्षुजनहरू, गरिब दुखी जनहरू बसेका हुन्छन्। उनीहरूका लागि भोजन गराउनु। भोजनको ठुलो महात्म्य छ। भोजन पनि यज्ञ नै हो, जसले श्राद्ध आदि पुण्य कर्महरू गर्न सम्भव छैन भने अन्नदान गर्नु सकिन्छ। षड्रसले युक्त भएको विशुद्ध अन्नहरू दान गर्नु सकिँदैन भने जे अनुकूल छ त्यो अन्नादि दान गर्नु। पाक्य फलहरू अर्पण गर्नु र दिव्यमय प्रकाशद्वारा पायस आदि निवेदन गर्नुपर्दछ भनेर आज्ञा भयो। धर्मराज युधिष्ठिर पञ्चपाण्डवहरू सबैलाई तपाईहरूले आफ्ना पितृहरूको कल्याणका लागि, स्वजनहरूको कल्याणका लागि समय जब सोह्र श्राद्धको समय आउँछ, यही समय नै आउनुपर्छ भन्ने छैन। तर अनुकूलले यही समय मिल्न सके यो दिव्यमय समय छ। किनभने 16 प्रकारका कलाहरूले युक्त भएको यो मानव देह छ। सारा प्रकारका शक्तिहरूले भरिएको मानव देह छ र सारा प्रकारका पितृहरूलाई कल्याण गर्न सक्ने, देवतालाई प्राप्त गर्न सक्ने, तपस्या गरेर सिद्धत्व प्राप्त गर्न सक्ने मानव देह छ। यस्तो शरीर प्राप्त गरेर आफ्ना स्वजनहरूको कल्याण गर्नुपर्दछ। त्यसैले पञ्चपाण्डवादीहरूले दान पुण्य यज्ञ गर्नुभएको छ। हामीले पनि 16 श्राद्धको समय आयो, हाम्रा जनहरूको तिथिको समय आयो, स्वर्गीय भएको समयको अनुकूलता समय प्राप्त भएर आयो। त्यो माङ्गल्यमय समय सम्झेर विशुद्ध वस्त्रादिहरू धारण गरेर आफ्ना पितृहरूको
सम्झना गर्नुपर्दछ, श्रद्धा अर्पण गर्नुपर्दछ र ठुला ठुला तीर्थराजहरूमा सम्भव भएसम्म बदरीका आश्रममा गएर भगवानलाई निवेदन गरिएको प्रसादीबाट पिण्डदान गर्न पर्दछ। यो दिव्यमय सकिँदैन आफ्ना घरमा गोठमा जल भएको तलाउहरू खोला किनार यी शुद्ध ठाउँहरूमा गएर आफ्ना पितृहरूलाई अर्चन गर्नुपर्दछ। श्रद्धा नै श्राद्ध हो, श्रद्धाद्वारा नै पितृहरू प्रसन्न भइबक्सिन्छ। श्रद्धा छैन भने सारा कार्यहरू गरेर केही छैन। त्यसैले आज धेरै प्रकारका आफ्ना पितृहरूको दिन छ, तर फरमाइस कार्यक्रमहरू धेरै प्रकारका भएका देखिन्छन्। यस्तो होइन, यो श्रद्धा अगाध श्रद्धा हाम्रा जनहरूले हामीलाई गर्नुभएको माया, हामीलाई दिनुभएको ऋण, हामीलाई लगाउनु भएको उहाँहरूले गुण बदला हामीले उहाँलाई श्रद्धापूर्वक सम्झना गर्नुपर्दछ। भगवान कृष्णले दिव्यमय आफ्ना स्वजनहरूको परम गति भएको कुरुक्षेत्रमा मरेका ती सबै जनहरूको कल्याणका लागि ब्रह्म तलाबमा मङ्गल्यमय सारा देवहरूलाई आवाहन गरेर सारा स्वर्गीय भएका पितृहरूलाई आवाहन गरेर जलदान गरिबक्सेको छ। परमात्माका साथमा आफ्ना वंशमा जो जो साथ दिन आएका थिए ती सबैले यी पुण्य कर्महरू गरेका छन्। त्यसैले नगरी हुँदैन। कर्म जायते कर्मद्वारा नै मानिसहरू सुखी वा दुखी हुने गर्दछ। यसैले गीतामा भगवानले बारम्बार अर्जुनलाई आज्ञा भयो, कर्मद्वारा नै परमात्मालाई प्राप्त गर्न सकिन्छ, कर्मद्वारा नै पितृहरूलाई प्रसन्न गर्न सकिन्छ, कर्मद्वारा नै सारा प्रकारका पुण्यात्मक कार्यहरू गरेर आफ्नो भाग्यको ढोका खोल्न सकिन्छ। तर यदि कर्म गरिएन भने काम छैन। त्यसैले कर्म धेरै प्रकारका कर्महरू छन्, त्यसमा पितृ कार्य भनेको महत्त्वपूर्ण छ। किनभने अन्तिममा हामीले किन विष्णु पादुकामा जलदान, पिण्डदान, तर्पणादिहरू दान गर्छौँ भन्दा विष्णु र राटमसी, विष्णु र ध्रुवसी, विष्णु र वैष्णवमसी भन्न बताइएको छ। भगवानको साक्षात प्रकारका हाम्रो वंश परम्परा परमात्माबाट जोडिएर आएको छ। त्यही परमात्माबाट ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीद्वारा सारा प्रकारका 84 लाख प्रकारका जीवहरू प्रकट भए। त्यसमा सर्वोपरि मनुष्य नै भयो, बुद्धि भएको, विवेक भएको, राम्रो नराम्रो छुट्याउन सक्ने, ज्ञान र अज्ञानको बोधन गर्न सक्ने, मङ्गल्यमय परमात्माको एजन गर्न सक्ने यस्तो प्रकारको यो दिव्य प्राकस्यमय, दिव्य र प्राकस्यमय आफ्ना जनहरूको कल्याण गर्न सक्ने मानव देह हो। त्यसैले मानव मन बल्ल बल्ल मानव जुनी पाएर पनि यो मनद्वारा बाहिरी विकारात्मक संसारमा जीव घुम्दछ भने जन्म मृत्युको महाभवाटवीमा पर्दछ। यसैले चित्रगुप्तले समयमा विचार गर्नुहुन्छ, यो शरीर पार्थिव शरीर परित्यज्य गरेपछि 10 गात्रादि कर्महरू हुन्छन्, अर्धो दैहिक कार्यहरू हुन्छन् र विशेष गरेर पितृसूक्तहरू पाठ गरेर पितृहरूको कल्याणका लागि पुण्य कर्महरू गर्न सकिन्छ। त्यसै कारणले यो 16 श्राद्धसम्म पनि
16 दिनसम्म विधिपूर्वकद्वारा आफ्ना पितृहरूलाई सकिन्छ भने दिनै पछि आफ्नो पितृहरूलाई सम्झना गरेर तर्पण पिण्ड दानादिहरू गर्नु। सकिन्छ भने अष्टमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावास्या गर्नु। सकिँदैन भने आफ्नो पितृको स्वर्गीय भएको समयलाई, तिथिलाई लिएर जान्ने निपुण भएका आफ्ना पुरोहितलाई बोलाएर तर्पणादि जलदानहरू गर्नु। यो कसका लागि? भगवान परमात्मामा मेरा जनहरू प्राप्त हुन्। परमात्मा यो सम्पूर्ण प्रकारका वासनाबाट रहित भएर पुण्यमय हजुरका चरण कमलको बन्धनमा सर्वदा मन लागोस्। मेरा पितृहरू सर्वदा परमात्माको गतिमा प्राप्त हुन् र जहिले जहिले हामी आह्वान गर्दछौँ, जहिले जहिले आमन्त्रण गर्दछौँ, हाम्रा कठिनाइहरू हुन्छन्, हे पितृदेव हाम्रा स्वजनहरू सवारी भइबक्सेर हाम्रा दुःखका पुञ्जहरूलाई हटाइदिएर आनन्दको पुञ्ज प्रदान गर्नुहोस्। धन दिनुहोस्, सम्पदा दिनुहोस्, ऐश्वर्य दिनुहोस्, रोग व्याधि कष्टहरू हरण गरिदिनुहोस्, हाम्रा कार्यहरू सिद्धि गरिदिनुहोस् भनेर वन्दन गर्नुहोस्, स्तुति गर्नुहोस्, वन्दन गर्नुहोस् बारम्बार प्रकारद्वारा। यसो गर्नाले भगवान कृष्णले आज्ञा हुन्छ, यसो गर्नाले आफ्ना सारा भाग्यहरू खुल्दछन्। रघुकुल तिलक प्रभु रामलाई के को आवश्यक छ र? आवश्यक छैन। तर शरीर धारण गरेपछि आफ्ना जनहरूको कल्याणका लागि प्रयत्न गर्नुपर्छ, यत्न गर्नुपर्दछ। त्यसैले फल्गु तीर्थ भनेर बताइएको छ, गोकर्ण तीर्थ भनेर बताइएको छ। खोलाका तडागहरू पाशुपत्यादि क्षेत्रका परम सन्निधिमा, विष्णुमतीका परम सन्निध्यहरूमा, गाईका गोठहरूमा यी पुण्य कर्महरू गर्न सकिन्छ। यसैद्वारा नै सम्पूर्ण प्रकारका दुःखहरू जीवहरूका सकिँदै आनन्दत्व प्रदान हुन्छ। सबै पितृगणहरूमा श्रद्धा भावहरू गर्दै अनि त्यही परमात्माको स्मरण गर्दै अन्तिममा वसन्त आदि पूजा गर्नुपर्दछ। वसन्त आओस्, सम्पूर्ण जनहरू कल्याणमय हुनुभयो, मैले गरेका कार्यहरू मेरा पितृहरूले श्रद्धापूर्वक गरिएका कार्यहरू स्वीकार गरिबक्सियोस् र यस्तो शुभमय कार्य गर्न पाउँदाखेरि आज जन्म सफल भए जस्तो छ। आज जन्म सफल भएको छ। मेरा जनहरूले हामीलाई पालन पोषण गरेर हाम्रा तिनै पुस्तासम्मका नामहरू उच्चारण गरेर हामीले जल तर्पणादिहरू गरिरहेका हुन्छौँ। उहाँहरू सबै प्रसन्न हुनुहुन्छ, पितृदेवहरू प्रसन्न हुनुहोस् भनेर हामीले वसन्तको पूजा गर्नु। अनि वसन्तको पूजा गर्दै भगवान श्री हरिको स्मरण गर्नु। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। भगवान रामको नाम बारम्बार प्रकारद्वारा उच्चारण गर्नु। त्यो नामद्वारा नै पितृसूक्तहरूद्वारा नै हाम्रा पितृहरू प्रसन्न भइबक्सिन्छ। त्यसैले सबै जनहरूले यत्न गरेर प्रयत्न गरेर यो कर्म गर्नुपर्दछ। 10 गात्रादि कर्महरू, अर्धदही कार्यहरू पूर्वार्धमा शरीर छुटेको समयमा भएर सपिण्डीकरण भइसकेको छ। त्यही समयको समय र जो दिव्य माङ्गल्यमय समयलाई विचार गरेर आफ्ना जनहरूको कल्याणका लागि 16 श्राद्ध अन्तर्गत आफ्ना पितृहरूको श्राद्ध पुण्य कर्म गर्नुपर्दछ। यो हाम्रै लागि हो र सारा प्राणीहरूले गर्नुपर्ने कार्य हो। भगवानले आज्ञा भएको छ, जति पनि प्रकारका परम गति भएका
स्वजनहरू छन्। उनीहरूको कल्याणका लागि ब्रह्म तलाबमा सारा ब्रह्माजी गणहरू पाल्नुभयो, देवता गणहरू पाल्नुभयो, किन्नर गणहरू पाल्नुभयो र सबैले सूर्य कुण्डमा स्नान गरेर दान पुण्य गरे। ब्रह्म कुण्डमा आएर स्नान वन्दना आदि गरेर भगवानको चिन्तन पुण्य गर्नुभएको छ। आज पनि हामी त्यो दिव्यमय स्थानहरूको दर्शन गर्दछौँ, स्नान वन्दन गरेर आफ्ना पितृहरूको सम्झना श्रद्धा भावहरू अर्पण गर्दछौँ र जहाँ जे जस्तो प्रकारद्वारा हामी रहेका छौँ यस्तै प्रकारद्वारा हाम्रा जनहरूको कल्याणका लागि र आफ्नै भाग्यको उदयका लागि श्रद्धा भक्तिपूर्वक पितृ कार्यहरू गरौँ र देवताहरूको अर्चन वन्दनहरू गरौँ। प्राणीहरूको यसैबाट कल्याण हुन्छ, जय हुन्छ, मङ्गल हुन्छ र सबैको जय होस्। पितृहरूले आशीर्वचन सारा प्राणीहरूलाई प्रदान गरी बक्स्योस् भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। ओम श्री परब्रह्मणे नमः। पुराण पुरुषोत्तम भगवान की जय। श्री कृष्णचंद्र देव भगवान की जय। द्वारिकानाथ भगवान की जय। सीताराम भगवान की जय। जय जय श्री राधे श्याम।